तपाईले यो एक काम गर्नुस् दुनिया तपाईको पछि पछि लाग्नेछ। यो एक काम गरेर हिँड्नुस् तपाईको संगत गर्न दुनिया त छाडमा छाड गर्नेछ। कुनै पनि चीज वा कुनै पनि कामको नेतृत्व आफैले गर्दा कस्तो फाइदा हुन्छ त? यो पृथ्वीमा एकदमै थोरै मात्र मान्छेहरू छन् जो सफल छन्, थोरै मात्रै व्यक्तिहरू सफल छन्। के तपाईँलाई थाहा छ कि त्यसका पछाडिको सबैभन्दा ठुलो कारण के हो भनेर? कारण के हो भने थोरै मात्र व्यक्तिले, यो दुनियाँका कम मात्र व्यक्तिले आफूमा लिडरसिप गर्ने क्षमता राख्न सक्छन्, लिडरसिप गर्ने क्षमता भएका हुन्छन् थोरै मात्र मान्छेहरू। हरेक व्यक्तिले यही सोच्छन् कि पहिले अर्को व्यक्ति अगाडि जाओस् अनि म जान्छु। प्राय मान्छेले यही सोच्छ। अर्को व्यक्ति अगाडि गयो भने त्यसलाई हेरेर, त्यसलाई फलो गरेर त्यसको पछि पछि म जान्छु। अधिकांश मान्छेहरू यस्तो सोच्छन्। यो भनेको के भने मान्छे रिक्स लिन सक्दैन। यसको अर्थ त्यो व्यक्तिले आफ्नो सेफ्टी पनि हेर्ने गर्छ। त्यसले के सोच्छ भने अगाडि अर्को गयो भने अगाडि कति खतरा छ, कति खतरा छैन भन्ने कुरा थाहा पाउँछ, पाइन्छ होइन, खतराबाट बच्न सकिन्छ। मान्छे यस्तो सोच्छ। लिडरसिप गर्ने क्षमता हरेक व्यक्तिभित्र हुँदैन किनकि तिनीहरूमा आत्मविश्वासको कमी हुन्छ। जब कुनै व्यक्तिभित्र आत्मविश्वास रहन्छ, आत्मविश्वास हुन्छ, त्यो व्यक्ति लिडरसिप गर्ने ताकतले भरिएको हुन्छ। जोमा आत्मविश्वास छैन त्यो व्यक्तिले लिडरसिप गर्न सक्दैन, पहिलो कुरा त। र त्यो व्यक्ति राम्रो लिडर पनि बन्छ जसमा आत्मविश्वास छ। कयौँ पटक तपाईँले पनि आफूभित्र यस्तो फिल गर्नुभएको छ होला कि मैले यो काम जसरी पनि गर्छु, जुन हालतमा पनि, जस्तो परिस्थितिमा पनि म यो काम गर्छु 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 गर्छु। तपाईँले यस्तो कहिलेकाहीँ फिल गर्नुभयो होला, तर सोचाइमा मात्रै सीमित हुन्छ, तपाईँले त्यो काम गर्न सक्नुहुन्न। किन यस्तो हुन्छ होला थाहा छ? तपाईँले सोचिरहनुहुन्छ तर त्यो कामका लागि तपाईँले कुनै पहल नै गर्नुहुन्न। सोच्नुहुन्छ, बहुत धेरै समय लगाएर सोच्नुहुन्छ, तर त्यसका लागि तपाईँले उचित पहल गर्नुहुन्न त कसरी काम सफल हुन्छ त? अनि मेरो जीवनमा केही पनि बदलाव आएन, मेरो जीवनमा कुनै पनि परिवर्तन आएन, सँगैका साथीहरू कहाँ पुगिसके, म जहाँको त्यहीँ भएँ, जस्ताको त्यस्तै रहेँ, अब त्यो भन्न थाल्नुहुन्छ तपाईँले। तपाईँ पहिले जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ र भविष्यमा पनि तपाईँ त्यस्तै रहनुहुनेछ। त्यसैले जीवनमा बदलाव चाहनुहुन्छ भने, अगाडि बढ्न चाहनुहुन्छ भने कुनै पनि कामको सुरुवात आफूबाट गर्नुहोस्। अगाडि अर्कोलाई पठाएर, अगाडि अर्कोलाई जान दिएर रिक्सबाट बस्ने, खतरामुक्त रहने कोसिस तपाईँ नगर्नुहोस्। तपाईँ आफैले लिनुहोस् रिक्स, खतरा आफैले मेल मोल्नुहोस्। कसैले यो गर भन्नुभन्दा अगाडि नै कामको सुरुवात गर्ने बानी बसाल्नुहोस्। यसलाई भन्छन् लिडरसिप गरेर अगाडि बढ्नु भनेको। फलानुले गर्छ अनि म गर्छु भनेर कहिल्यै पनि नसोच्नुहोस्। फलानुलाई पठाउँछु अनि म जान्छु, फलानुले गर्छ अनि म गर्छु, यस्तो कहिल्यै पनि दिमागमा आउन दिनुहोस्। यस्तो कहिल्यै पनि नसोच्नुहोस्, यस्तो कहिल्यै पनि नगर्नुहोस्। फलानुले गरेपछि म गर्छु भन्ने धेरै छन् यो दुनियाँमा। हो, त्यो पहिलो फलानु तपाईँ बन्नुहोस् क्या। एउटा लिडर बन्न कुनै पनि काम को पहल गर्नु एकदमै जरुरी हुन्छ। कुनै पनि काम पहल नगरिकन लिडर बन्न सकिँदैन, कुनै पनि कामको पहल नगरिकन लिडर बन्न सकिँदै सकिँदैन। जीवनमा अगाडि बढ्नु छ भने अगाडि आउनु जरुरी हुन्छ कि। अर्काले गरिदिन्छ र म जान्छु भनेर जीवनमा कहिल्यै पनि नसोच्नुहोस्। अर्काले गर्ने उसैका लागि हो, तपाईँले आफ्ना लागि आफै गर्नुपर्छ। कहिल्यै पनि अर्काको बाटो नहेर्नुहोला, अर्काको मुख कहिल्यै पनि नताक्नुहोला। सायद तपाईँलाई यो कुरा थाहा छ होला, प्रसन्नता प्राप्त गर्नका लागि एउटा मात्रै तरिका हुन्छ, खुसी रहनका लागि एउटा मात्रै तरिका हुन्छ। के हो त्यो भनेको? अरूलाई प्रसन्नता प्रदान गर्नु। यदि अर्को व्यक्ति खुसी छ भने तपाईँ आफै खुसी हुनुहुनेछ।
र यही कुरा पहल गर्ने व्यक्ति अथवा यही कुराको पहल गर्ने बानीलाई विकसित गर्नलाई पनि लागू हुने गर्छ। यदि तपाईलाई कुनै चीज सिक्नु छ भने तर त्यो चीज तपाईलाई आएको छैन भने तपाईले त्यही चीजहरूलाई सिकाउन सुरु गर्नुस्। त्यही चीज सिकाउन सुरु गर्नुस् जुन चीज तपाईलाई आएकै छैन। हेर्दै जानुस् तपाईलाई त्यो चीज दिनदिनै आउँदै जानेछ। एकदमै पर्फेक्ट तरिकाले तपाईलाई त्यसको ज्ञान हुन थाल्नेछ। किन यस्तो हुन्छ थाहा छ? म त्यो पनि बताउँछु तपाईलाई। जब तपाई कुनै चीज आफ्ना लागि मात्र सिक्न चाहनुहुन्छ भने तपाईले त्यसमा आफ्नो 100% दिन नै सक्नुहुन्न। तर त्यही कुरा तपाईले अरूलाई सिकाउनका लागि कुनै चीज सिक्नुहुन्छ भने तपाईले आफ्नो 100% त्यसमा दिन सक्नुहुन्छ। आफ्नो 100% तपाईले दिन सक्नुहुन्छ किनकि तपाईको मनमा एउटा विचारको उत्पत्ति हुन्छ कि मैले सिकाउँदै गरेको व्यक्तिले भोलि मलाई औला नउठाओस्। त्यसैले पनि तपाईले आफ्नो 100% दिन थाल्नुहुन्छ है। अब कुरा गरौँ लिडरसिपको। लिडरसिप दुई प्रकारको हुन्छ, विनाशकारी नेतृत्व र सकारात्मक नेतृत्व। तर हामीले सधैँ सकारात्मक नेतृत्वको बारेमा मात्रै सोच्नुपर्छ है। यहाँ मैले कुरा गर्ने पनि सकारात्मक नेतृत्वको मात्रै हो, अर्को नेतृत्वको कुरा मैले गर्नेवाला छैन। तपाईँ यो कुरामा क्लियर हुनुहोस्। हामीले सधैँ मानव जातिको भलाइका लागि मात्र सोच्न जरुरी हुन्छ। पहिलो कुरा त तपाईँमा अगाडि बढेर पहल गर्ने योग्यता हुन जरुरी हुन्छ। अर्को कुरा, जब तपाईँले कुनै व्यक्तिको अगाडि केही चिज पुर्याउनु छ भने पूर्ण रूपले पुर्याउनु अथवा पूर्ण रूपले पुर्याउनुहोस्, आदि र अधुरो कुरा नपुर्याउनुहोस्। भन्नुको मतलब तपाईँमा सच्चाइको गुण हुन जरुरी छ भन्न खोजेको। तेस्रो महत्त्वपूर्ण कुरा, जुन व्यक्तिसँग तपाईँ रहनुहुन्छ त्यो व्यक्तिको आवश्यकता, भावना, आकाङ्क्षा र उनको योग्यताको सम्मान गर्न जहिले पनि जरुरी हुन्छ। एउटा लिडरमा हुनुपर्ने अर्को गुण भनेको व्यक्तिलाई सही दिशा प्रदान गर्ने योग्यता तपाईँमा हुन जरुरी छ। अरूको उच्च मनोबल बनाइराख्ने योग्यता तपाईँमा हुन जरुरी छ। बस यति क्षमता तपाईँमा भयो भने अरूले तपाईँको सङ्गत गर्न तछाडमा छाड गर्नेछन्। यति कुरा मात्रै तपाईँमा भइदियो भने दुनियाँ तपाईँको पछाडि लाग्नेछ। तपाईँ नेतृत्वकर्ता बन्नुहुनेछ, तपाईँमा लिडरसिप हुनेछ, तपाईँले अरूलाई नेतृत्व गर्न सक्नुहुनेछ। त्यस कारण मेरो प्यारे महोदय, रिक्स लिनुहोस्, अगाडि लाग्नुहोस् जहिले पनि। भिडियो सक्यो, बिदा पाउँ, जय होस्।